Dr. Koirala, thank you so much for coming. तपाईं एकदम बिजी हुनुहुन्छ. I know that. बल्ल तल्ल टाइम पाएको छ तपाईसँग. But that is a good thing, that means that you are busy saving lives. ठीक छ. So कतिको कस्तो हुन्छ तपाईको युजुअली स्केड्युल कस्तो हुन्छ? Like सर्जरी मात्रै हैन, म त अब आम अ डाक्टर. बिहान 9 देखि 5 सम्म अफिसियल जब्सहरु मतलब जब भयो. And then beyond that I do management, some policy issues, a new project. So there are a lot of things that I have to keep up with every day. So it's a day remains pretty busy. Because like मैले नबुझ्न सक्ने कुरा या रिलेट गर्न सक्ने कुरा के हो भने चाहिँ मोस्ट अफ अस couple of weeks a couple of months को बिजी स्केड्युल म्यानेज गर्न सक्दैनौं हैन. देयर आर सम अफ अस लाइक मी जले चाहिँ आफ्नो करियरको 4-5 इयर्स चाहिँ बिजी भएर जस्तो तसरी कटायौं के. बिकज I had a hope कि like 4-5 years पछि मेरो लाइफ अलिकता सेटल हुन्छ भनेर. बट when it comes to someone like you, day in and day out, त्यो light at the end of the tunnel भन्ने कुरै छैन के. You are going on and on and on. How do you keep motivated? What drives you? It's an interesting thing in my profession is my work keeps inspiring me. किनभने I'm able to help people on an everyday basis. It's taxing, it's stressful, it's time consuming. सबै हो, समय लाग्छ. तर because you're able to help people, then it also inspires you to do the same thing next day or even better next day. And I have no choice. I'll come to that later on. हामीसँग खासै धेरै choice नै हुँदैन because recessionमा जाने choice छैन. At some point आउला जति बेला चाहिँ active practice, professional practice, highly taxing, stressful अपरेसनको स्केड्युललाई अलिकति टोन डाउन गर्नु पर्ला. I'm not thinking of that as yet. तर हामीसँग धेरै चोइस हुँदैन. त्यसैले यो काम त गर्नु पर्यो. क्वेसन इज हाउ डु यु कोप अप विथ द्याट स्केड्युल, हाउ डु यु म्यानेज द्याट हैन. यो चाहिँ इम्पोर्टेन्ट कुरा हो तपाईँले भनेको चाहिँ. सो इफ द्याट्स वाट यु वान्ट टु नो. या अफ कोर्स तपाईको लाइक हेल्थको कुराहरू आउँछ, मेन्टल स्ट्रेसको कुराहरू आउँछ, कसरी म्यानेज गर्नु? हाउ मेरो फन्डामेन्टल के छ सानैदेखि हो. आई प्ले स्पोर्ट्स. आई डु स्पोर्ट्स. आई थिङ्क any type of exercise with vigorous exercise, moderately vigorous exercise, is a key to a lot of different problems. Key solution to a lot of different problems. Stress break गर्नलाई हैन, दिनभरिको स्ट्रेस, दिमागमा आउने हर तरहको आइडियाज, फेलियर्स, प्लान्स, अनमेट एजेन्डा सबै चिजहरूले दिमाग खाइरहेको हुन्छ. Number 1, that kind of breaks that cycle. 2, it keeps you fit. 3, it gives you sense of well-being. पसिना आउँछ, नआयो फ्रेस हुन्छ. अनि then it also has effect on blood pressure control. It has an effect on sugar control, weight limitations. So, and you in general look fresher, if you can add other terms or bunny. If you keep doing sports, you do bodybuilding and all, you look. तर हाम्रो यो एथलेटिक्सहरुको चाहिँ त्यस्तो देख्दैन हैन. हामीहरु चाहिँ स्लिम मात्रै हुन्छ. But it's great. So I always keep an hour in the morning because mornings are predictable. त्यसपछि predictable हुँदै हुँदैन टाइम हाम्रो for my own health. Of course health does not end there. त्यसपछि त अरू पनि कुराहरु भन्ने हुन्छ. So त्यो चाहिँ unless, for example, today I could not go because my patient in ICU was sick and I had to attend, so I couldn't go in the morning. तर त्यो सिचुएसनमा बाहेक नेशनल लेभलको इम्पोर्टेन्ट मिटिङ दुईटा कन्डिसनमा हो where I don't do my sports. Nothing else stops me from going there. हैन, कहिलेकाहीँ त ठुलै कुरा परिरहेको हुन्छ हैन. त्यो भएपछि के हुन्छ नि, रुटिन इज go wake up, freshen up, pick your bag up, go tennis. I play tennis. I play tennis. अब पहिला म ब्याडमिन्टन खेल्थेँ, कलेजमा खेल्थेँ. अनि त्यो एक हिसाबको एडिक्सन हुन्छ स्पोर्ट्सको. गरेन भनेदेखि, एक्सर्साइज गरेन भने यु फिल सिक. बडीले नै माग्छ, त्यो बडीले नै बिरामी बनाउँछ. अनि दिनभरि लाउजी फिल हुन्छ, अफिसमा काम गर्न मन लाग्दैन, कस्तो कस्तो के नपुगे हुन्छ, थाकेको फिल हुन्छ इफ यु डोन्ट प्ले, इफ यु डोन्ट स्वेट आउट. सो इट्स अ काइन्ड अफ नाइस एडिक्सन टु ह्याभ. कतिजना मान्छेले आई थिङ्क यो द ब्युटी अर यो कुराको टेस्ट नै पाएको छैन कि. एब्सोल्युटली होइन, किनभने एक्सर्साइज नगरेसम्म र त्यो हेबिट एउटा पिरियड डेभलप नभएसम्म यु क्यान नट रिलेट वाइ वुड समवन गो आउट अफ देयर वे टु डु समथिङ लाइक द्याट भिगरस थिङ. तर वान्स गरिसकेपछि बल्ल दे रियलाइज कि कस्तो हुँदो रहेछ भनेर फिलिङ के. त्यसको हेल्थ बेनिफिट्स पनि फिल गर्नलाई टाइम लाग्छ, सुनेर त हुँदैन रहेछ. अनि मैले चाहिँ आई बिन टेलिङ
publicly, last 20-25 years. This is important. I keep doing this. People hear, people appreciate, people like it, smile at it, but they don't follow themselves. आफैले गर्दैन अनि त्यो बेनिफिट जति पाउनु पर्ने हाम्रो समाजको हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरूले त्यो चाहिँ पाइरा हुँदैन जस्तो लाग्छ. तर आई थिङ्क फेरि पनि म रिपिट गर्छु थ्रु योर पोडकास्ट, इट्स समथिङ द्याट एभ्रिबडी हेज टु पर्स्यु. Everybody, any age. So vigorous हुनु पर्दैन. You can jog, you can run, you can walk, brisk walking, you can just walk or play some games. मलाई चाहिँ नि जगिङ बोरिङ लाग्छ. It's monotonous. मोनोटोनस हुन्छ, एक्लै कतै थकाइ लाग्छ, कम गरेन भयो, धेरै गरेन भयो. You tend to be अल्छी, अलिअलि अल्छी भइहाल्छ मान्छेको नेचर. So it's peer pressure हुँदाखेरि जहिले पनि peer attraction, peer support, peer pressure यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट चिज रहेछ जे कुरामा पनि. किनभने समूहले ग्रुपले मान्छेलाई आकर्षक बनाउँछ अनि ऊ आज खेल्ने त्यहाँसँग भनेपछि त्यो गएर दौडेर सेन्स अफ कम्पिटिसन पनि हुन्छ. अनि एन्ड मजा अबाउट स्पोर्ट्समा आई सेड द्याट नम्बर अफ टाइम्स बिफोर, फेरि पनि भन्छु स्पोर्ट्स भनेको चाहिँ एभ्रिबडी इज इक्वल अन द ग्राउन्ड. इज नो ह्याङअप. मलाई मेरो जुनियर भाइले या साथीले या कतैको एउटा अलिकति लो की जब गर्ने साथीले मलाई मजासँग धुलाइदिएर हुन्छ एन्ड आई हेभ टु टेक इट द्याट्स द ब्युटी अफ स्पोर्ट्स इट टिचेस यु टु बी डिसिप्लिन. अल्दो सबै त डिसिप्लिन बन्दैन नि स्पोर्ट्स गर्दैमा होइन. म पनि त्यो सर्दमा मलाई पनि त्यो अलिअलि बोर्डर लाइन छ. तर आई थिङ्क इट्स अ रुल. अर्को फाइनल कुरा अबाउट स्पोर्ट्स वी क्यान गो टु नेक्स्ट. स्पोर्ट्समा हामीलाई सिकाउँदाखेरि अब खेलेकै अलिकति कोचिङ गरेर स्ट्रक्चर ट्रेनिङ गरेकोहरूलाई चाहिँ सिकाउने चिज चाहिँ इट इज नट ओभर अन्टिल इट इज अल ओभर भन्थे. यो चाहिँ प्रोफेसनल लाइफमा नि खुब काम लाग्छ. मेरो मेडिसिनमा त झन् काम लाग्छ. म अर्को प्रसङ्गमा भनौँला. यो स्पोर्ट्स भन्ने खेल्दाखेरि चाहिँ यस्तो हो कि कम्पिटिटिभ स्पोर्ट्स चाहिँ त्यो लास्ट पोइन्ट पनि नहारेर गेम ओभर भनेर अम्पायरले डिक्लेयर नगरेसम्म चाहिँ यु कन्टिन्यू टु फाइट. द्याट्स अ लेसन. यु कन्टिन्यू टु फाइट. त्यसैले भन्छ इट्स नट ओभर अन्टिल इट इज अल ओभर. एन्ड द्याट्स अ भेरी इम्पोर्टेन्ट लेसन फर योर पर्सनल लाइफ अल्सो, प्रोफेसनल लाइफ अल्सो. सो स्पोर्ट्स टिचेस यु लट अफ थिङ्स, डिसिप्लिन, फिटनेस, रिलेसनसिप, इक्वालिटी एन्ड नट गिभिङ अप अन्टिल द एन्ड. आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट. पर्सनल लाइफमा मैले पनि रियलाइज गरेको इट्स लाइक हुन्छ नि यो एनी सोर्ट अफ भिगरस एक्टिभिटिज अर स्पोर्ट्स इन जेनरल नै भनौँ न, इट इज मोर लाइक दो स्मल भिक्ट्रिज एड अप के. यु गेट द्याट कन्फिडेन्स इन रियल लाइफ र त्यो डिसिप्लिन बिल्ड भइरहेको छ. अनि इट्स नट जस्ट लिमिटेड टु स्पोर्ट, वाट एभर युआर डुइङ त्यहाँ क्यारी ओभर गर्न सकिन्छ कि. सो इट्स अ भेरी अमेजिङ थिङ फर योर पर्सनल फिलोसफी एज वेल. I wouldn't say that that confidence I can translate to all sphere of my professional practice. I think you're right. अनि त्यहीभित्र पनि फेरि स्पेक्ट्रम छ. फनको लागि खेल्ने र कम्पिटिटिभमा खेल्ने, म्याचेस खेल्ने, टुर्नामेन्ट्स खेल्ने, अडियन्सको अगाडि खेल्ने या गुपचुप क्वाइटली खेल्ने. देयर लट अफ साइकोलोजिकल प्रेसर्स अन इट. बट इफ यु आर युज टु प्लेइङ इन फ्रन्ट अफ द अडियन्स, यु गेट युज टु अडियन्स. अनि त्यसपछि त्यसले अलिकति कन्फिडेन्स पनि दिन्छ पब्लिक स्पिकिङमा, पब्लिक लाइफमा पनि. आई थिङ्क त्यसको अरू एडिसनल बेनिफिट्स थियो. सो आई थिङ्क इट्स अ फन्डामेन्टल इन माई भ्यू. दुनियाँ विकसित देशहरूको एउटा नोर्म र रुटिन हुने र हामीले हाम्रो देशमा पनि गर्नुपर्ने एउटा काम चाहिँ त्यो हो. र इट हेल्प्स आवर हेल्थ इन मल्टिपल डिफ्रेन्ट वेज. गाउँमा खेतबारी गरिरहनु पर्ने मान्छेलाई त्यस्तो स्ट्रक्चर हिसाबले भन्न जरुरी छैन होला. बट अगेन त्यो पनि कम भइरहेछ आजकल होइन. त्यसैले सहरी क्षेत्रहरूमा त र विशेष गरी तराई क्षेत्रमा यसलाई हामीले एउटा मन्त्रको रूपमा राख्न नै ठिक हुन्छ. यसले इट विल हेल्प मेक आवर सोसाइटी हेल्दियर इन जनरल. कुरा सिम्पल, इफेक्ट ठुलो हुन्छ. हो. सो यु आर नोन एज द पायनियर अफ ओपन हार्ट सर्जरिज नेपालमा. ओके होइन. सो त्योभन्दा अगाडि ओपन हार्ट सर्जरिजहरू किन, वाट इज ओपन हार्ट सर्जरी एक्चुअली एक्सप्लेन गर्नु. यस्तो भयो, अब मलाई पायनियर भन्ने शब्द मे अर मे नट बी राइट इन फेयर. आइ एम नट द ओन्ली वान हु डिड इट. मभन्दा अगाडि नेपालमा धेरै सिनियर सरहरू हुन्थ्यो जसले मुटुका अन्य अपरेसनहरू गर्नुहुन्थ्यो, फोक्सोको अपरेसनहरू गर्नुहुन्थ्यो. दे लेड द फाउन्डेसन फर ग्रोथ अफ ओपन हार्ट सर्जरी इन दिस कन्ट्री. वाट इज ओपन हार्ट? हाम्रो जार्गोनमा चाहिँ, मेडिसिनको जार्गोनमा चाहिँ a technology that allows us to stop the heart. मुटुभित्र छिरेर अपरेसन गर्नलाई you will have to stop the heart. What happens if you stop the heart? You die. You die.
So not letting the patient die, keeping him safe, as safe as he was before the operation, and in fact better because he would fix the problem. Two technology use गरिकन keeping everything else safe. You are allowed to enter into the heart. That's open heart. Okay. And there are a lot of things we do. Off pump भन्छ कहिले चाहिँ closed heart भन्छौँ हामी हैन, त्यो पनि अर्को jargon हो, where you can do a lot of things on the heart. बाइपासै पनि मुटु बन्द नगरिकन यस्तै गरी सर्फेसमा चलेकै मुटु बिट गरिरहेकै बेलामा यहाँ स्टेबलाइज गरेर यहाँ बाइपास गर्न मिल्छ, जोड्न मिल्छ, त्यो पनि अफ पम्प हो. त्यसलाई अफ पम्प भनेको मेसिनले गर्ने हुनाले हामी त्यसलाई त्यो भन्छौँ. कतिपय प्रोसिडियरहरू चाहिँ होल्सहरू बन्द गरिदिने या बाहिरको चाहिँ इन्फेक्सनको केही चिजहरू सफा गर्ने, केही साँगुरो भएको पार्ट्सहरूलाई चाहिँ डिभाइड गरिकन फिक्स गर्ने, विभिन्न खाले प्रोसिडियर वी क्यान डु without stopping the heart. तिनीहरूलाई हामी क्लोज हार्ट भन्छौँ. इट्स अ भेरी सिम्पल कोलोकियल ओल्ड टर्मिनोलोजी. इन मेनी वेज यो मिसनोमर पनि हो, किनभने कम्प्लेक्स चिजहरू पनि आजकल चाहिँ मुटु बन्द नगरिकन गर्नु मिल्छ. बट इट्स अ भेरी एक्साइटिङ एरिया, अफकोर्स डिमान्डिङ. सो तपाईँले सुरुमा लिड गर्दाखेरि मान्छेहरू धेरै सर्जरिज हुन्थ्यो नि क्यारे? कहाँ हुने कुरै थिएन. आई रिमेम्बर मभन्दा पहिला विदेशी टिमहरू, म भनेको टिचिङमा हाम्रो टिममा डाक्टर गोविन्द शर्मा लिडर हुनुहुन्थ्यो सिनियरिटीको हिसाबले, बट ट्रेनिङको हिसाबले आई केम एज ट्रेन्ड सर्जन. बिएम सिंह हुनुहुन्थ्यो. तर त्योभन्दा अगाडि चाहिँ टिम वीर हस्पिटलमा पनि लोकविक्रम थापा, त्योभन्दा अगाडि दिनेशनाथ गङ्गलहरूले दे लेड द फाउन्डेसन. अलिअलि क्लोज हार्ट सर्जरीहरू गर्नुहुन्थ्यो. विदेशीहरूको टिम आउँदा उहाँहरूले अलिअलि ओपन हार्ट गर्नुहुन्थ्यो. त्यस अर्थमा चाहिँ देयर वाज सम वर्क गोइङ अन. तर प्योरली नेपाली टिमले कम्प्लिट ओपन हार्ट सर्जरीको सेटअप सुरु गरेर इन्डिपेन्डेन्ट टिमबाट गरेको चाहिँ हामीले टिचिङमा हो 97 देखि. सो वी कन्ट्रिब्युटेड लिटल बिट टु दिस टेक्नोलोजी. अन्त त्योदेखि अहिलेसम्म आउँदै गर्दाखेरि पछि फेरि बिचमा म बाहिर गएँ अनि गङ्गालालको चाहिँ एउटा फाउन्डेसनदेखि आई थिङ्क इट रियली टुक अ सेप अफ अ साइन्स, सेप अफ अ मास सर्भिस. त्योभन्दा अगाडि चाहिँ एनेक्डोटल स्मल नम्बर्स 10-20 हुन्थ्यो होला. त्यसैले यो चाहिँ इकोनोमिकल्ली फिनेन्सियली भायबल प्रोजेक्ट भयो. इनफ्याक्ट वी सेभ लड अफ नेसनल रिसोर्सेस. त्यसलाई नेपाली पैसा सायद बाहिर धेरै जान्थ्यो होला. मान्छेहरू बाहिर सर्जरी गर्न जान्थ्यो, बाहिर जान्थ्यो, जे गरे पनि जानै पर्ने, कि मर्ने कि बाहिर जाने हुन्थ्यो होइन, अथवा कि चाहिँ एकदम अपाङ्ग जस्तै भएर विकलाङ भएर बाँच्ने हुन्थ्यो. त्यो चिजमा चाहिँ अब ठुलो एउटा चेन्ज आयो. अफकोर्स त्यसले सबैले जान रोकेको छैन होइन, रोकेको छैन, किनभने सबैको आफ्नो आफ्नो चोइस छ, क्षमता छ. अलिअलि कन्फ्युजन पनि होला नि त्यसभित्रका क्वालिटिजमा. बट बाई एन्ड लार्ज वी नेपालमा मुटुको सेवा चाहिँ राम्रै स्थापित भएको भन्ने मैले भन्न सक्छु. र त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ तपाईँ मार्फत अब मैले फेरि दोहोऱ्याउनु जरुरी छैन, इट आवर जब. तर एक्सेस सुनिश्चित गरेँ. 20 वर्ष अगाडि मैले गङ्गालालमा पहिलोपटक डिरेक्टर भएर एन्ट्री गरिकन सेटअप बनाउँदै गर्दा हाम्रै मन्त्रीहरूले हामीलाई यत्रो फ्यान्सी कुरा, महँगो, कसले धान्ने, पैसा त्यत्रो, यहाँ पोस्टमार्टम गर्ने डाक्टर छैनन् देशमा भन्ने स्थिति थियो. सपोर्ट गर्न एकदम गाह्रो हुने. बिस्तारै कन्भिन्स गर्दै जाँदाखेरि कि यो निडेड चिज हो, थुप्रो बिरामीहरू छन्, मान्छे मरिरहेको हुन्छ, एक्सपेन्सिभ छ, त्यसैले बाहिर जान्छ पैसा भन्दै गर्दै सर्भिस डेलिभरी गर्दै गरेपछि वर्ड अफ माउथले नै अफकोर्स सम मिडिया हेल्प नेपालभित्रै यो एकदम पपुलर भएर आयो. इनफ्याक्ट आजको दिनमा नेपालमा हुने सबै मृत्युको 5 भागको 1 भाग 20%, 18 to 20% of all deaths are due to cardiovascular disease. हार्ट र भेसल्सहरूको हार्ट एट्याक्स, स्ट्रोक्स, अरू भेसल डिजिजले 1/5 अफ द डेथ्स हुन्छ नेपालमा. त्यो भने म्यासिभ भएछ. सो इफ वी क्यान ओन्ली ह्यान्डल दिस, धेरै राहत हुन्छ नेपाललाई. त्यसको प्रिभेन्टिभ कुरा पनि छन्, अपरेसन मात्रै कुरा होइन, शान्तिमा कुरा गरिकन बचावट गर्न सकिन्छ. वी मे टक अबाउट द्याट लिटल बिट लेटर होइन. त्यसैले यो चाहिँ इम्पोर्टेन्ट कुरा. अब यो अहिलेको कुरा गर्दै गर्दा चाहिँ हामीले स्थापित गरेको सेवाको कुरामा चाहिँ वाट विभ डन एज अ ग्रुप, म अरू साथीहरू त्यहाँ काम गर्ने मेरो टिममा हुनुहुन्थ्यो, मनबहादुर केसी, अरुण, देन लट अफ अदर पिपल हु वेयर विथ मी इन द टिम, यङ्गर पिपल. वी एडभोकेटेड विथ द गभर्मेन्ट इन सच अ वे द्याट बच्चाहरूको मुटुको अपरेसन, एनी ट्रिटमेन्ट वाज पेड बाई द गभर्मेन्ट, बच्चाले तिर्नु नपर्ने बनायो. रुमेटिक हार्ट डिजिज भन्ने गरिबहरूलाई लाग्ने भ्याल्भ बिग्निने रोग मेड इट फ्री. बलुनले खोल्ने चिज मेड इट फ्री. सिनियर सिटिजनलाई कुनै पनि रोग लाग्यो हार्टको, दे वुड नट ह्याभ टु पे. अफकोर्स
इफ दे आर रिच देयर तिनीहरूले तिर्नुपर्ने, तर गरिब सक्दिनँ भन्यो भने धेरै अवरोध नगरिकन चाहिँ दिने बनायो। त्यसपछि बिचमा अर्को कार्यक्रम सरकारको आयो, मुटु रोग लगायत अन्य रोगहरूको लागि पनि विपन्न छ भन्यो भनेदेखि बिचको एज ग्रुपलाई पनि 1 लाखसम्मको सुविधा दिने हो। त्यो बिचमा इन्सुरेन्स आयो। सो प्र्याक्टिकल्ली यो गएको 20 वर्षको अन्तरालमा 20+ इयर्समा मुटुको सेवा स्थापित भयो र गुणस्तर रिजनेबल हुँदै गयो। आई थिङ्क मोस्ट रिजनल इन्स्टिट्युट्सको भन्दा हाम्रो कम छैन भन्दा पनि हुन्छ। अनि एक्सेसको सुनिश्चित गरौँ। यो हाम्रो छिमेकी देशमा पनि छैन यति चाहिँ। पैसा होस् या नहोस्, मुटुको रोग लागेर चाहिँ पैसै नभएर फर्किनुपर्ने स्थिति चाहिँ छैन। अब डाक्टर अलि सेन्सिटिभ भइदिनुपर्छ, खोजेर ल्या भनेर भनिदियो भने त अब कहिलेकाहीँ गाह्रो हुन्छ। बट देयर आर वेज टु हेल्प। सो आई थिङ्क यो चाहिँ मेरो विचारमा उत्तिकै इम्पोर्टेन्ट हो। टेक्नोलोजी भित्राउनु मात्रै सबै कुरा होइन। त्यसले मेरो विचारमा आई थिङ्क यो एउटा एरिया चाहिँ नेपालले एउटा गर्व गर्ने लायक, पब्लिकलाई राहत हुने एउटा कार्यक्रम भएको छ। अरू क्षेत्रमा पनि विकास भइरहेछ। तर अब देयर आर लट अफ कम्प्लेक्स थिङ्स विदिन हार्ट। सबैमा हामीले पर्फेक्ट रिजल्ट दिन सकेका छैनौँ होइन। अब वर्ल्ड क्लास भनेर अमेरिकन बेलायती स्ट्यान्डर्ड्समा चाहिँ हामीले गइसकेका छैनौँ। रिसोर्सको लिमिटेसन अझै पनि छ। यति धेरै टेक्नोलोजी आइसक्यो, रोबोटिक्स, मुटुकै सट्टा काम गर्ने, आर्टिफिसियल हार्ट्स भनौँ, ट्रान्सप्लान्टेसनको कुराहरू छ। केही कुराहरूमा अब स्टिल ल्यागिङ बिहाइन्ड, बिकज त्यसमा रिसोर्स पनि कुरा आउँछ। अनि फेरि खल्तीबाट तिर्नुपर्ने कुराहरू चाहिँ कतिपय ठाउँमा बाँकी रहेको हुनाले यो चाहिँ लिमिटेसन छ। बट आई थिङ्क फर वास्ट मेजोरिटी अफ द पेसेन्ट्स एन्ड द केसेस आई थिङ्क we can take care of people. It's more accessible. Absolutely. हाम्रो लिमिटेसन जुन पहिला थियो र अहिले पनि भनौँ न, डज इट लाई बिकज अफ रिसोर्सेस अर मोर टेक्निकल एबिलिटिज? बोथ। आई थिङ्क हामीले के चाहिँ बुझ्नुपर्छ भने नेपालमा एकदम राम्रो डाक्टर छन् मात्रै भनेर पनि भएन। राम्रो डाक्टर छन् एन्ड पोटेन्सियली ट्रेनेबल डाक्टरहरू हुनुहुन्छ, तर रिसोर्स पनि त्यतिकै कुरा हो। कस्तो हो भने यो पेमेन्ट मोडालिटी भन्छ होइन, यो इन्सुरेन्सहरू विकसित नभएको कारणले मान्छेले चाहिँ पैसा सरप्लस पनि नहुने, कानुनले बाध्यता पनि नगरिदिने, अनि आज स्वस्थ छौँ तपाईँ म वाइ वुड आई पे प्रिमियम फर पोसिबल फ्युचर इलनेस। हामी एकदम छोटो बुद्धि, ती 2 दिन मात्रै हेर्ने प्लान, लङ टर्म के हुन्छ नसोच्ने, देशको भविष्य नसोच्ने, आजै जे छ झ्यापझ्याप पार्ने। हाम्रो त कल्चर यस्तो नै भयो। आफ्नै स्वास्थ्यको बारेमा पनि त्यस्तै, लङ टर्म सुनिश्चितता गर्ने कायदा के पनि नगर्ने। बिरामी भयो भने यता खोज्यो त्यता खोज्यो, ब्याङ्क ब्यालेन्स छैन भने ऋण खोज्यो, अनि हातमा पोका पैसा बोकेर गएर उपचार गर्ने। द्याट्स दि पेमेन्ट मोडालिटी। पोइन्ट अफ केयर भन्छ, पोइन्ट अफ डेलिभरी अफ केयरमा चाहिँ पैसा निकाल्नुपर्ने। द्याट्स द प्रब्लम। त्यो सिस्टम चाहिँ नि गलत किन हो भने कोही पनि मान्छेले रिजर्भ राखेर ब्याङ्कमा म बिरामी होला र म 25 लाख रुपियाँको उपचार गराउँछु भनेर जम्मा गर्ने कसैले गर्न सक्दैन। हुन्छ धेरै कतिलाई, थोरैलाई, भास्ट मेजोरिटीलाई त्यो सम्भावना हुँदैन। सो त्यसको लागि चाहिँ मेकानिजमले नै होइन, बाध्यात्मक हिसाबले उनीहरूको प्रिमियम तिरेर रिस्क पुलिङ गरेर एउटामा चाहिँ इन्सुरेन्सको मोडलबाट, धेरैले त्यसलाई इन्सुरेन्सको मोडल गर्छन्। कहीँ राष्ट्रिय कार्यक्रम छन्, बेलायतको NHS भनौँ, हाम्रो पनि केही राष्ट्रिय कार्यक्रम आए बिट्स एन्ड पिसेसमा। त्यो तरिकाले चाहिँ अप्ठ्यारो परेको बेलामा खल्तीबाट हाल्न नपर्ने गरी उपचार पाउने सुनिश्चितता भयो भने बल्ल हामीले कम्प्लेक्स टेक्नोलोजीमा जान सकिन्छ, नयाँ कुरा ट्राई गर्न सकिन्छ। अब एकैचोटि चाहिँ ठुलो नयाँ टेक्नोलोजी ल्यायो भने 20 जस्तो भनौँ अहिले ट्रान्स क्याथेटर भ्याल्भ त हामीले ओपन हार्ट गरेरै गर्नुपर्छ। ल मानिलिउँ हामीले एन्जियोप्लास्टी त अपरेसन गर्नु पर्दैन, मानिलिउँ एन्जियोप्लास्टी गरेकै जस्तै तरिकाले नचिरिकन भ्याल्भ इम्प्लान्ट गर्ने टेक्नोलोजी प्र्याक्टिस भइरहेछ संसारमा। तर प्रब्लम त्यो एकदम महँगो छ, 30-35 लाख रुपियाँ 40सम्म एउटालाई पर्छ। जबकि ओपन हार्ट सर्जरी गरिदियो भनेदेखि 4 लाख टोटल कस्ट आउँछ। त्यो पनि कति चिज हाम्रो फ्रीमै छ, अलमोस्ट अल इज फ्री। भनेपछि त्यत्रो महँगो चिज त मान्छेलाई कसरी तिराउने, कहिले तिर्न सक्छ? भेरी फ्यु पिपल वुड बी एबल टु पे। अनि त्यो चिजहरू चाहिँ इन्सुरेन्सको मोडल बाहेक खल्तीबाट तिराएर सम्भव हुँदैन। त्यसैले कतिपय टेक्नोलोजीका कुराहरू चाहिँ यो पेमेन्ट मोडालिटी र फिनान्सिङ अफ हेल्थका कुराहरू छन्। अब अलिअलि नेपालले चाहिँ इनिसिएटिभ नल्याए त होइन, हाम्रो चाहिँ इन्सुरेन्स सुरु गरेको छ, अरू कुराहरू छन्। तर आई थिङ्क वी निड टु डु अ लट इन द एरिया अफ फिनान्सिङ हेल्थ। त्यसमा अझै पनि सुधार गर्ने थुप्रै ठाउँ छ जस्तो लाग्छ मलाई। यो हार्ट एट्याक र स्ट्रोकमा डिफ्रेन्स के हो खासमा? अब स्ट्रोक भन्नाले कमनली चाहिँ वी से स्ट्रोक फर ब्रेनको इन्फ्याक्ट, ब्रेनमा ब्लड गएन भने
पार्ट अफ द ब्रेन डाइज, मर्छ, नेक्रोसिस हुन्छ, लिक्विड हुन्छ, लिक्विफाई हुन्छ, त्यो चाहिँ स्ट्रोक भनिन्छ। अफकोर्स सम पिपल युज हार्ट स्ट्रोक एन्ड ब्रेन स्ट्रोक। एक्ज्याक्टली द्याट इज कुरा चाहिँ अब त्यही हो, मेकानिजम एउटै हो। हार्टको नली ब्लक भएर मुटुको मासुलाई रगत पुगेन भने अनि त्यो मऱ्यो भने, नेक्रोसिस भयो भने त्यो हार्ट एट्याक भयो। ओके, त्यही चिजले हामीले ब्रेन एट्याक भने पनि भयो। कुरा के हो भने ब्लड सप्लाई मुटुलाई दिइराख्यो भने न मसललाई काम गरिरहन्छ, काम गर्ने कन्ट्र्याक्ट गऱ्यो भने मसललाई ब्लड अचानक बन्द भयो भनेदेखि यो एरिया मर्न सक्छ। नमरिकन दुख्यो भने चाहिँ एन्जाइना मात्रै भयो। ओके, दौड्दाखेरि चाहिँ दुख्ने, छाती दुख्ने, त्यो चाहिँ कमी मात्रै भयो, तर मसल मरेको छैन। त्यो चाहिँ इस्केमिक हार्ट डिजिज अथवा एन्जाइना, छाती दुख्ने। इफ सडनली यो चाहिँ केही कारणले यहाँभित्रको बोसो उछिटिएर एकैचोटि ब्लक गरिदियो, तलतिर केही पनि जानु पाएन भनेदेखि यो एरिया मर्छ, नेक्रोसिस हुन्छ होइन। अब यसो हेर्दाखेरि चाहिँ अब कुही नै चाहिँ हाल्दैन, कुहिएको हामी इन्फेक्सनलाई भन्छौँ, तर त्यो टिस्यु नेक्रोसिस हुन्छ, त्यो चाहिँ हार्ट एट्याक हो। लार्ज एरिया हार्ट एट्याक भयो भने सडन डेथ हुन्छ। स्मल एरिया भयो भने दुख्छ, बिस्तारै वरिपरिकोले कभर गर्छ, सेक्सन बेसिसमा हुन्छ। सेक्सन बेसमा हुन्छ। सानो ब्रान्च गयो यहाँबाट यो एरिया मऱ्यो भने यति गयो, 2-4 दिनमा हिल हुन्छ, पत्तै पाउँदैन मुटुले होइन। अब यो एरिया ठुलो एरिया गयो भने यो पुरै एरिया गयो, पुरै एरिया गयो भनेदेखि त चल्नै सक्दैन, मुटु अचानक जान्छ। त्यसैले स्ट्रोक भनेको चाहिँ त्यही चिज, हामी ब्रेनको ब्लड सप्लाई गयो भने ब्रेन इज सो सेन्सिटिभ, 3-4 मिनट 5 मिनटसम्म ब्लड सप्लाई बन्द भयो भने त्यो एरिया डेड भइसक्छ, ड्यामेज भइसक्छ। Whereas हार्टले चाहिँ इट्स मोर फरगिभिङ इन द्याट सेन्स। इफ यु रिभ्यास्कुलराइज, यसलाई खोलिहाल्यो तुरन्त विदिन एन आवर 90 मिनट्स भनेदेखि चाहिँ त्यो ब्लकै भएको एरिया पनि खोल्यो भने फेरि यो फुल्ली फङ्सनल हुनसक्छ। सो जस्तो कि हामीले वी हियर इन्स्टेन्सेस एकदमै हेल्दी मान्छे अल अफ सडन केही इस्युज आएर मऱ्यो भनेर भन्छ नि त, जहिले पनि सिम्टम्स आउँछ नि कि लाइक थिङ्स लाइक द्याट ह्यापन एज वेल? होइन, अब यो केही हिस्ट्री हुन जरुरी छ मेडिकल? इन्ट्रेस्टिङ, अलिअलि केही मेडिकल भोक्याबुलेरीहरू पनि हाम्रो पब्लिकले सुन्नु जान्नु जरुरी हुन्छ। सडन डेथ भन्ने शब्द छ एउटा, सडन कार्डियक डेथ पनि भन्छ कुनै कुनै बेलालाई। मुटुको कारणले सडन इभेन्ट भएर विदिन एन आवर अफ इभेन्ट कोही गयो भने त्यसलाई सडन कार्डियक डेथ पनि भनिन्छ। अब कार्डियक हो कि होइन, मुटुको कारणले हो कि होइन, मान्छे त्यतिकै गयो भने त्यसलाई सडन डेथ मात्रै भन्ने होइन। त्यो हुनुको पछाडि चाहिँ केही मात्रै कारण हुन्छ। ओके, एउटा हो मुटुको चाल चलिरहेको हुन्छ, बिट गर्छ, त्यो त 70-80 बिट्स पर मिनटमा आफ्नै इलेक्ट्रिकल सिस्टमले यसलाई कन्ट्रोल गरिरहेको हुन्छ। आफ्नै ब्याट्री छ त्यसको, त्यो ब्याट्रीबाट जेनेरेटरबाट चाहिँ बिजुली जेनेरेट भइरहेको हुन्छ, त्यही नै यहाँ सर्कुलेट भएपछि द्याट स्टिमुलेट्स द हार्ट एन्ड कन्ट्रोल्स इट। अटोमेटिक रेट रिदम कन्ट्रोल बिट हो, त्यो चाहिँ अटोमेटिक हुन्छ। त्यो चिज हार्ट एट्याक भइदियो भने, विशेष गरी म्यासिभ हार्ट एट्याक भयो भने यो चल्नै छोड्छ, बिटे गर्न नसकेपछि पम्प गर्न सकेन, सडन जान सक्ने हो, एउटा पोसिबिलिटी। दोस्रो, यो या त्यो कारणले, हार्ट एट्याकको कारणले पनि या अन्य कुनै यहाँ डिजेनरेसन भयो मुटुको त्यो इलेक्ट्रिकल सिस्टममा भने मुटु ठुटुटुटु बत्तिन सक्छ। ए ओके, झ्याप झ्याप गरिरहनु पर्ने, बिट चप्प रिदमिकली गर्ने मुटु हुन्छ नि, यो त थैलो न हो। त्यो गर्नुको सट्टा चाहिँ बिजुलीको सिस्टम गडबडी भयो भने त्यो चाहिँ मेजर एरिथमियाज भन्छौँ, रिदम बिग्रियो। अनि त्यसो भयो भने मुटुले पम्पै गर्न सक्ने हुनसक्छ। विशेष गरी भेन्ट्रिकुलर ट्याकिकार्डिया अथवा भेन्ट्रिकुलर फिब्रिलेसन भन्छ मेडिकल टर्ममा। अरू खाले एरिथमियाहरू चाहिँ टाइम दिन्छ। यो मुटुको तल्लो भाग भेन्ट्रिकल पम्पिङ चेम्बरको चाहिँ बत्ती नै भयो भने टाइमै नदिन सक्छ, झ्याप्पै बन्द हुनसक्छ। 3-4 मिनट त्यसले पम्प गर्न सकेर भने त फेरि आफैलाई रगत दिने बाटोबाट रगत जान पाएन। इफ हार्ट डज नट पम्प, इट डजन्ट पम्प ब्लड टु इट सेल्फ, त्यसपछि त्यो खतरकै बसिहाल्छ। अनि त्यस्तोमा सडन कार्डियक डेथ हुनसक्छ। दोस्रो कारण भयो मुटुको प्राइमरीली यिनै कुरा कि इदर इलेक्ट्रिकल सिस्टमको लफडा कि चाहिँ म्यासिभ हार्ट एट्याक, अथवा हार्ट एट्याक पछि फुट्न नि सक्छ मुटु कहिलेकाहीँ। यति धेरै एट्याक भइदियो, यो मऱ्यो भने फुट्नै सक्छ। अब फुट्यो भने त रगत छताछुल्लो बाहिर मुटु वरिपरि जाने हो, सडन डेथ भइहाल्छ। त्यसैले हार्ट एट्याक, त्यसपछि एरिथमिया, प्राइमरीली दुईवटा कुरा। अनि अर्को कुरा चाहिँ ब्रेनको पनि म्यासिभ स्ट्रोक भइदियो भने त्यसले सास फेर्ने, मुटुलाई चाहिँ बिट गर्नलाई अलिकति रेगुलेट गर्ने सेन्टर चाहिँ ब्रेनको तल्लो भागमा हुन्छ, त्यो सडनली बन्द हुनसक्छ म्यासिभ स्ट्रोकहरू। सो पिपल क्यान डाई अफ द्याट सडनली। त्यसैले यो प्राइमरीली यस्ता अनि म्यासिभ फोक्सोमा क्लट जम्यो भने पनि हुनसक्छ, तर त्यो चाहिँ अलिकति कम रेयर छ। 4-5 वटा चाहिँ यस्ता कन्डिसनहरू छन् जसले गर्दा मान्छेको सडन डेथ हुनसक्छ।
सिम्टममा नआए पनि हुन किन सक्ने भयो भने यो बिजुलीको सिस्टम गडबडी भएर गएकोमा त दुख्न पनि पाएन, किनभने हार्ट एट्याक भएर भएकोमा चाहिँ दुख्ने हो। अथवा हार्ट एट्याक हुँदाहुँदै आइया भन्दै बत्ती हाल्यो मुटु भनेदेखि त्यतिकै बन्द हुन्छ। मुटु बन्द भएपछि त मान्छेले होसै पाउँदैन, दुखे नदुखेको थाहै पाउँदैन। अर्काले बचाइदियो भने पनि उसलाई दुखेकै थाहा नहुन सक्छ। सो दिज आर सडन इभेन्ट्स। तर क्यान वी प्रिभेन्ट इट? वाल प्रिभेन्सन त वी ब्रोड मुटुको रोग बचाउने जे कायदा हो त्यही गर्ने हो। प्रायर हिस्ट्री बिना पनि यो हुनसक्छ, पोसिबल। मैले तर्साउने हेल्दी पिपल एब्सोल्युटली एक्ज्याक्टली एब्सोल्युटली। अब तर्साउने कुरा होइन, प्रकृतिको नियम जे हो त्यही हो। त्यसैले एकदम हेल्थी पपुलेसनमा पनि केही रोग नभएको मान्छेहरूमा पनि सडन इभेन्ट हुनसक्छ, सडन डेथहरू चाहिँ पोसिबल। अफकोर्स वी क्यान बी केयरफुल। जस्तो हार्ट डिजिजलाई कम गर्ने, स्ट्रोकको सम्भावना कम गर्ने, पल्मोनरी एम्बोलिजम हुने रिस्क फ्याक्टरहरूलाई कम गर्ने गर्दाखेरि तिनी चिजमा कमी आउने भए। तर केही रोग नभएकालाई पनि त्यो पोसिबिलिटी भएको हुनाले चाहिँ यसमा धेरै पिर गरेर हुन्न, आफ्नो काम दैनिकी चलाइरहने, काम गरिरहने। रेयर इभेन्टमा चाहिँ रिस्क फ्याक्टर बिना मान्छेहरूलाई हुन्छ। खालि हार्ट एट्याकको मलाई त बिपी पनि थिएन, सुगर पनि थिएन, वेट पनि ठिक थियो, एक्सर्साइज पनि गरिरहने थिएँ, चुरोट पनि खान्न थिएँ, रक्सी पनि खान्न थिएँ। मलाई कसरी भयो अथवा उसलाई फलानालाई कसरी भयो आइरहन्छ फाटोफुटो यस्तो इस्युजहरू चाहिँ। त्यसमा जेनेटिक फ्याक्टरहरू थिए होला, विच हामीले टेस्ट गर्ने गरेका छैन, कमर्सियली धेरै एभाइलेबल पनि छैन। अब चाहिँ त्यो पनि आउँदैछ। जेनेटिक टेस्टिङहरूबाट पनि कसको हार्ट एट्याक हुनसक्छ भन्ने रिस्क फ्याक्टर पत्ता लगाउने पनि कायदा आइसकेको छ। तर लेट्स से त्यो नहुँदाखेरि पनि रिस्क फ्याक्टर हामीले भनेका रिस्क फ्याक्टरहरू जोखिमका सूचकहरू चाहिँ नभएको मान्छेलाई पनि हुनसक्ने भयो हार्ट एट्याक, एक अथवा सडन कार्डियक इभेन्ट। त्यसलाई चाहिँ जेनेटिक रिस्क फ्याक्टरहरू छ भनेदेखि त्यतिकै हामीले जानेको रिस्क फ्याक्टर बिना पनि एट्याक हुनसक्छ। त्यो चाहिँ पोसिबल। सो यसलाई त हामीले विल ह्याभ टु जस्ट टेक इट, एक्सेप्ट एन्ड मुभ अन। आफ्नो हातमा जे कन्ट्रोल छ त्यो चाहिँ प्रिभेन्ट गर्नु पऱ्यो। जस्तो कि अब यस्तो इमर्जेन्सी सिचुएसनमा घरमै केही गर्न सकिने त्यस्तो केही छ कि छैन? के गर्न सक्छ? हस्पिटल पुगाउनु जेलसम्म? एब्सोल्युटली, यो पनि अर्को महत्त्वपूर्ण कुरा हो होइन। अब रिस्क फ्याक्टर धेरै भएका, चोट खाने मान्छे, उमेर पुगेको, मेल जेन्डर होइन, मेल जेन्डरलाई अलिकति बढी हुन्छ। फिमेल्सलाई भन्दा मेललाई हार्ट एट्याकको रिस्क अलिकति बढी हुन्छ जेनेटिकली। फिमेल हर्मोन्स आर मोर प्रोटेक्टिभ हर्मोनहरू जुन छ। अनि त्यस्तो ब्याकग्राउन्ड भएको, सुगर छ, प्रेसर पनि थियो, कोलेस्ट्रोल हाई थियो। एउटा कुरा ठ्याक्क छ हामी तपाईँले भन्नुभयो नि यो मेल हर्मोनको कारणले। इज दिस वाइ बाहिरको बडी बिल्डर्सहरूको वी हियर एनाबोलिक स्टेरोइडको कारणले, अब्युजको कारणले डेथ भयो भनेर? क्यान द्याट त्यो पनि त्यो त अर्कै एब्युज त अर्कै कुरा भयो। हामीले नर्मल फिजियोलोजीकै कुरा गरौँ न अहिले हाम्रो मेल र फिमेलको। तर कुरा के भने 60+ को मेलमा चाहिँ हार्ट एट्याकको रिस्क जेनरली यङ फिमेल्सभन्दा बढी हुन्छ। त्यो चाहिँ छ। अब मैले के भन्न खोज्दै थिएँ भने यो रिस्क फ्याक्टरहरू, चुरोट खाने, ओभरवेट छ, एक्सर्साइज गर्दैन, सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, अथवा जेनेटिक फ्यामिली हिस्ट्री अलिक स्ट्रङ छ भनेदेखि उनीहरूको रिस्क बढी भयो। त्यस्तो मान्छेमा चाहिँ छाती भारी भयो भनेर कम्प्लेन गर्ने बित्तिकै सबैले हामीले के सस्पेक्ट गर्नु पऱ्यो भने मेबी हार्ट एट्याक। अब त्यो हार्ट एट्याकको लक्षणहरू कस्ता छन् त्यो पनि म बताउँला होइन। सेन्ट्रल पेन हुन्छ कि युजली हार्ट एट्याक हुँदाखेरि चाहिँ छातीमा चिसिक्क एक औँलाले देखाउन मिल्ने न, या न यसो गर्दा दुख्यो न, तिनीहरू चाहिँ हार्टको लक्षण होइन। ओभरअल बिचमा भारी भने कहिलेकाहीँ यतातिर दुखेर आयो भन्छ, कहिलेकाहीँ जमा गयो भन्छ, अनि कहिलेकाहीँ मलाई हातै चलाउन गाह्रो भयो भन्छ एकैछिन। तर जेनरली साधारणतः यहाँबाट सुरु भएर यहाँको हेभिनेस अथवा पिरो भन्छ कसैले। मेरो ठुलो बला अस्ति यस्तै भएको थियो कि, अनि ग्यास्ट्रिक होला भनेर राति ग्यास्ट्रिक औषधिहरू यताउति खुवाएर सुत्यो, बिहान उठ्दाखेरि अनि गाह्रो भयो भनेर भन्नुभयो। लग्दाखेरि त हार्ट एट्याक हो कि स्ट्रोक समथिङ आएको रहेछ कि, अनि अर्जेन्टली नै सर्जरी गरेर फिक्स गर्यो। त्यसैले चाहिँ फेरि कहिलेकाहीँ हाम्रो त्यही भएर गाउँतिर चाहिँ मुटु दुख्यो भन्छ क्या, यहाँ तल यो पेट दुखेकोलाई पनि, पेटको माथिल्लो भागलाई मुटु नै भन्छ हाम्रो गाउँतिर। यो मुटु दुख्यो भन्छ, त्यो ग्यास्ट्रिक र मुटु झुकिने कुरा ठिकै हो, झुकिने नै हो। यो मुटुले दुख्दाखेरि यहाँ दुखेको पनि फिल हुनसक्छ पेटको माथिल्लो भागमा। त्यसै त्यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। रिस्क फ्याक्टर धेरै भएको मान्छेले यो दुख्यो भन्यो भने पनि ख्याल चाहिँ गर्नुपर्छ। इज इट हार्ट एट्याक, ग्यास्ट्रिक भनेर नबसौँ भन्ने हुन्छ। तर अब यो अलिअलि यो तल्लो भाग दुख्यो, पेट दुख्यो भनेर दौडेर हार्ट एट्याकको पछि दौड्दै त हिँड्नु परेन। तर टिपिकल्ली चाहिँ यहाँ सेन्टरमा दुख्ने, यतातिर गयो, दुखेपछि यतातिर चाहिँ पनि गयो, झमझम गऱ्यो, यहाँ तलैसम्म एकदम गाह्रो भयो, इज क्लासिक। अब लेस क्लासिक पनि हुन्छ लक्षणहरू चाहिँ,
अलिअलि दुख्ने, एक्सर्साइज गर्दा एकदम भारी हुने, या बस्दा बस्दै चिटचिट पसिना आयो, यहाँ कता कता अनकम्फर्टेबल भएको जस्तो वाक लाग्ने मात्रै पनि हुन्छ। त्यो सबै चिजको पसिना लाग्यो, मूलत चाहिँ भारी भयो, सर्यो, यता गयो र रिस्क फ्याक्टर पनि छन् भनेदेखि चाहिँ यो उमेर पुगेको मान्छे यो हुनसक्छ। अनि त्यस्तो हो भने चाहिँ शङ्का लाग्यो भने खाली पेटमा चाहिँ नदिनु, अलिकति खाली पेट भइसकेको छ भने एस्पिरिनको चक्की मात्रै पनि चपाउन दियो भने इट विल सेभ मेनी लाइफ्स। ओके, सो इमर्जेन्सीमा घरमा एस्पिरिन भइराख्नु पऱ्यो। अब राख्दा भयो, राखी राम्रो रिस्क फ्याक्टर छ भन्ने लाग्छ भनेदेखि अब त्यही भनेरै अब एस्पिरिन जम्मा गरेर राखेर त साध्य हुँदैन होला। तर घरमा अलिकति फर्स्ट एड राख्नेहरूलाई घरमा 2-3 वटा राख्न के गाह्रो छ र? सिटामोल राख्न, होइन, टाउको दुख्दा खानालाई एस्पिरिनको चक्की 2-4 राख्नलाई के कुरा हो? त्यो चाहिँ 2-3 चक्की, त्यो 1 देखि 4 चक्कीसम्म लिँदा जे गर्दा नि हुन्छ। त्यो चाहिँ च्यु गर्ने एकैचोटि 1 देखि 4 चक्की, 4 त्यो 325 मिलिग्राम्स भन्छ, त्यो चाहिँ च्यु गर्ने हो। अब स्योर छैन भने कम दिने, तर चपाउन दिने, त्यसले द्याट हेल्प्स। अब अफकोर्स अरू त दौडाएर जति सक्यो चाँडै नजिकको ठाउँमा लानु पऱ्यो, इसिजी गर्नु पऱ्यो, अरू ब्लड टेस्ट गरिकन इन्जाइम हेर्नु पऱ्यो, एन्ड पिपल विल फिगर आउट। अब टाढै छ, अस्पतालै पुग्न सकिन्न, इसिजी गर्ने ठाउँमा पुग्नु गाह्रो भएको छ भने चाहिँ त त्यो अरू हिसाबले रिमोट सल्लाह लिने, फोन गर्ने गर्नु पर्ला। तर पहिलो काम चाहिँ यु क्यान टेक एस्पिरिन इफ यु हेभ सस्पिसन टु इसिजी गर्ने ठाउँ जानु पऱ्यो। अनि अब साँच्चीकै हार्ट एट्याक भन्ने देखियो इसिजीमा भने चाहिँ नेक्स्ट बेस्ट थिङ इज जहाँ एन्जियोप्लास्टी गर्ने फेसिलिटी छ त्यहाँ अर्ली जानु राम्रो। ओके, अर्ली जानु किन राम्रो भनेदेखि त्यो 3 घन्टाभित्र, आजकल त 6 घन्टा पनि गरिन्छ, दुखिरहेछ भने 12 घन्टासम्म पनि गरिन्छ। तर जति सक्यो चाँडो त्यो ब्लक भएको भागलाई खोलिदिन पायो भने अहिले मैले भने जस्तो मुटुको मसल चाहिँ डेड भएर चाहिँ टाटा बस्ने स्थितिबाट कन्ट्र्याक्ट गर्न नसक्ने सम्भावनाबाट फर्केर नर्मल बिटिङ हार्टमा ल्याउन सकिन्छ। यसैले प्राइमरी एन्जियोप्लास्टी भन्छ त्यसलाई चाहिँ, त्योसँग गर्न सम्भव छ। ओके, सो वाट आर द फ्याक्टर्स द्याट क्यान हुन्छ नि लङ रनमा चाहिँ एक्सर्साइज बाहेक कसरी प्रिभेन्ट गर्न सकिन्छ हार्ट इस्युजहरूलाई? मैले प्राइमरीली हार्टको प्रिभेन्सनको कुरा पनि अहिले गरिहालेँ, होइन। चाहिँ पहिलो कुरा चाहिँ जोखिमहरू, रिस्क फ्याक्टर जे छन् तिनीहरूलाई न्यूनीकरण गर्ने हो। फेरि पनि रेगुलर एक्सर्साइज इट प्रिभेन्ट्स इन मेनी वेज टु चुरोट। यो चुरोट भन्ने चिज मान्छेले बुझ्दैन, यङ केटाकेटीहरूले रमाइलो गरेर खान्छन्। एभ्री स्मोक डिस्ट्रोयज द ब्लड भेसल्स। हेर्नुहोस्, हाम्रो जिउको रगतको नलीहरूको भित्री भाग चाहिँ इन्डोथेलियम भन्छ, त्योभित्र चाहिँ त्यो निकोटिनहरू चाहिँ छिरेर त्यसले त्यो इन्डोथेलियमलाई ड्यामेज गरेर आउँछ, ब्रिचहरू हुन्छ त्यसको कन्टिन्युटी। त्यो जहाँ चाहिँ इन्डोथेलियममा ब्रिच हुन्छ सेलमा, त्यो ब्रिचमा हाम्रो बोसो जम्न थाल्छ, प्लेटलेटहरू एग्रिगेसन हुन्छ, टाँसिन्छ, अनि त्यहाँ बोसो जम्न थाल्छ। एकदम स्मुथ नर्मल इन्डोथेलियममा बोसो टाँसिन पाउँदैन, प्लेटलेट जम्न पाउँदैन, ब्लक हुन गाह्रो हुन्छ। पोसिबल तर गाह्रो हुन्छ। वेयरएज त्यो निकोटिनले गर्ने धेरै स्ट्रेस भएको मान्छेमा पनि त्यो इन्डोथेलियम ब्लड भेसलको भित्री भाग ड्यामेज हुने चान्स हुन्छ। द्याट क्यान प्रोभोक प्लेटलेट भन्ने त्यो रगत जमाउने तत्त्व, क्लट बनाइदिने त्यो त्यहाँ जम्ने, अथवा बोसोको फ्याट चाहिँ गरेर बसेर जम्नेर प्लक बन्ने त्यो रिस्क रहने हुनाले चाहिँ इट्स हार्मफुल स्मोकिङ। यो एउटा चिज भन्नु पऱ्यो लाइफमा, खराब चिज के हो लाइफमा भन्यो भने चुरोट। लाइक देयर इज नो सेफ लिमिट त्यसमा, कम्प्लिटली अर्काले खाएको सुँग्यो भने हानि हुन्छ। एक कोठामा अर्काले खाइरहेछ भने यहाँ सँगै बसियो 1 घन्टा भने मैले चुरोट खाए बराबर हुन्छ। त्यसैले सेकेन्ड ह्यान्ड स्मोकिङ भन्यो भने त्यो हो। इट्स अ सिङ्गल मोस्ट हार्मफुल थिङ यु क्यान इमेजिन। अब मान्छेले खान्छन् जति सम्झायो भने, अब त्यसपछि अनि खैनी, जर्दा, सुर्ती, कक्कड भुक्कड यो सब एउटै क्याटेगोरी हो। हल्का तलमाथि होला रिस्क फ्याक्टर। फेरि चुरोटको हार्टमा मात्रै होइन त, चुरोट खानेको त लङको क्यान्सर, पेटको क्यान्सर, ब्लाडर क्यान्सर, पेन्क्रियासको क्यान्सर एन्ड वाट नट। अनि त्यो भयो 2। अनि वेट कन्ट्रोल, वेट त एक्सर्साइजसँग पनि जोडिन्छ तर खानासँग पनि जोडिन्छ, डायट। अनि हेल्दी फुड। अब हेल्दी फुडको बारेमा मिक्स्ड ओपिनियन छ। धेरै जति बोले पनि सिधिँदैन यो कहानी चाहिँ, होइन। पहिला मासु खराब भन्यो, बोसो खराब भन्यो, पछि कार्बोहाइड्रेट खराब छ भन्यो। बट पोइन्ट इज ब्यालेन्स्ड हेल्थी डायट। एक्ज्याक्टली। र अहिले हामीले रियलाइज गर्नुपर्ने चाहिँ कार्बोहाइड्रेट आफै आलु, भुजा, दाल, स्विट्स आर नट सेफ। त्यसको पनि मात्रा लिमिट गर्नुपर्छ। यो चाहिँ भनौँ न हामीले अब अलि एजुकेट गर्नुपर्ने। र लिन मिट चाहिँ इज नट एज ब्याड एज वी युज टु से।
हो एक्ज्याक्टली लिन मिट बोसो हाम्रो त फेरि बाख्राको छाला र बोसोसँग पकाउने पारा पनि फेरि त्यस्तै हुन्छ त्यो डर लाग्दछ होइन त्यो डर लाग्दछ त्यो चाहिँ ठिक छैन तर चाहिँ नि लिन मिट विशेष गरी व्हाइट मिटहरू लिन मिट क्यान बी ओके हाम्रो फेरि डायटमा कार्बोहाइड्रेट एकदम बेसी छ नि नेपालको हाम्रो त त्यो स्टेपल डायटदेखि भुजादेखि लिएर दाल भन्यो अनि आलु पनि अलिअलि परिहाल्छ तरकारीमा जहिले पनि आलु यो सबै चिजले चाहिँ एडअप गर्छ र मोटोपन बढाउने चाहिँ आलु धेरै हो या कार्बोहाइड्रेट धेरै हो अब डायट त्यो भयो होइन त्यसपछि अब भेजिटेबल्सहरूले रफेजले चाहिँ बल मुभ गराउँछ अनि अरू कुराहरू हुन्छ वेट कन्ट्रोल गर्न मद्दत गर्छ र डायटको चाहिँ खानाको यो स्केड्युल यो एकदम इम्पोर्टेन्ट रहेछ तपाईँले सोध्न खोजिरहनु भएको थियो होइन इन्टरमिटेन्ट फास्टिङको बारेमा तपाईँले एकदम तपाईँले चाहिँ नि मैले त आफैले निकाले चाहिँ साइन्स त होइन यो त साइन्सले बाजे बराजुको पालादेखि हाम्रो देशमा भइरहेको हो कति शताब्दीौँदेखि प्र्याक्टिस हुन्थ्यो होला ऋषिमुनिको पालादेखि हामीले त्यसलाई प्रमाणित गर्न नसकेर पछिल्लो समयमा हराइरहेको थियो तपाईँ अहिले पनि गर्नुहुन्छ इन्टरमिटेन्ट फास्टिङ होइन म चाहिँ त अब यस्तो म मिलाएर खान्छु म चाहिँ एकदम त्यो प्रोटोकल 8 बजे अगाडि 12 बजे पछि त्यसमा त छैन किनभने बिहान टेनिस खेल्ने बेला मैले अलिकति खाइदिएँ भने मलाई रिँट लाग्छ क्या त्यही भएर बिहान अलिकति चाहिँ म पेटमा हाल्छु विच इज नट एज पर दि इन्टरमिटेन्ट फास्टिङ तर होइन ओभरअल डाइट कम छ वेट घटाउनु छैन ठिक्क खानुहुन्छ हेल्दी फुड खानुहुन्छ भने त इन्टरमिटेन्ट फास्टिङ गर्नै बाध्य पनि भएन तर इन्टरमिटेन्ट फास्टिङ इट्सेल्फ इम्युन सिस्टम स्ट्रेन्थन गर्दो रहेछ फिल गुड गराउँदो रहेछ अरू बेनिफिट्सहरू रहेछ होइन अब यो धेरैचोटि पब्लिक पनि भइसकेको कुरा हो साइन्सले जताततै आजकल त खुब भनिरहेछन् डायबिटोलोजिस्ट इन्डोक्रिनोलोजिस्टहरूले अनि यसलाई चाहिँ पपुलराइज गरिरहेछन् म त हार्टको मैले धेरै डायबिटिसको डाक्टरहरूलाई को सट्टामा मैले धेरै बोल्न सकेन सुगर भएको मान्छेको सुगर घट्छ भनेर डराउँछ तर वाट दे से इज यो औषधि यु क्यान टेक अफ मेडिसिन्स इफ यु प्र्याक्टिस दिस इन्सुलिन रेसिस्टेन्स घटाएर इन्सुलिन सेन्सिटिभिटी बढाएर सो थोरै इन्सुलिन बन्दाखेरि पनि सुगर कन्ट्रोल हुने बनाउँदो रहेछ क्या यसले चाहिँ इन्टरमिटेन्ट फास्टिङले त्यसले आइडिया इज 16-8 होइन 16 होइन 16-18 आवर्स र मैले चाहिँ तपाईँले भनिहाल्नु आई थिङ्क सुन्ने श्रोताहरूले दर्शकहरूले यसलाई बुझिहाल्नुहुन्छ होला के भने हो सिम्पल रहेछ क्या प्र्याक्टिकेबल रहेछ यो कुरा चाहिँ अनि धेरैले मलाई फिडब्याक दिनुभयो तपाईँले भने मेरो फर्मुला त होइन आई जस्ट कोटेड साइन्स अरूले भनेको चिज मैले कोट गरेर यसले बेनिफिट हुँदो रहेछ आई थिङ्क लेट्स डु इट विशेष गरी जसलाई वेट कन्ट्रोल गर्नुहुन्छ जसलाई चाहिँ अलिकति सुगर कन्ट्रोल गराउँछ जसलाई अलिकति फिटनेस बढाउँछ भनेको यति धेरै पपुलर भयो धेरै मान्छेले चाहिँ ओहो मलाई त बहुत काम लाग्यो अहिले बहुत काम लाग्यो ग्लोबली पनि 20 वर्ष 25 वर्ष भइसक्यो मैले जोड नखाऊ भनेको वेट एक्सर्साइज गर भनेको वेट घटाऊ भनेको गर्दैनन् यो चाहिँ इन्टरमिटेन्ट फास्टिङ चाहिँ गर्यो यो चाहिँ भएको छ इमिडिएट इफेक्ट देखेर पनि होला आई थिङ्क सजिलो छ सजिलो एकदमै सिम्पल वेमा एउटा प्रोटोकलमा हाल्दियो नि त 8 बजे अगाडि खाऊ बिहान पानी मात्रै खाऊ कार्ब भएको के नखाऊ फेरि मान्छेहरूले के बुझ्छ भनेपछि इन्टरमिटेन्ट फास्टिङ फलो गऱ्यो भने त्यो इटिङ विन्डोमा जे खा पनि हुन्छ भनेर पनि सोध्छ नि त फेरि त्यो चाहिँ हुनु भएन अलमोस्ट त्यो भने चाहिँ जङ्क फुड खाएर इन्टरमिटेन्टमै गइसक्यो मान्छेले त्यति धेरै बदतमिजी गर्दैन अलिक केयरफुल चाहिँ हुनु भइहाल्छ तर पनि यु हेभ लिबर्टी अफ इटिङ वाट यु वान्ट अलिकति सहज हुन्छ त्यो बिचको पिरियडमा चाहिँ सो इट्स भेरी इजी टु प्र्याक्टिस र थुप्रोलाई बेनिफिट गरेर देख्यो हामै भयो भनेको मैले धेरै सुनेको छैन कसैले मेरो ग्यास्ट्रिक बढ्यो भने होला बट यु हेभ टु पानी खानु पऱ्यो बिहानमा चाहिँ सो आई थिङ्क इट्स गुड अब विशेष गरी वेट कन्ट्रोल गराउनु छ अलिकति फिटनेसलाई चाहिँ हेल्प गर्नु छ भने इट सिम्स टु बी भेरी हेल्पफुल टुल अब थप त सुगर भएकाले चाहिँ एक्चुली इन्डोक्रिनोलोजिस्ट सुगरको डाक्टरसँग सल्लाह लिए भइहाल्यो होइन तर इभन देयर हाई डोज इन्सुलिनमा छैन भनेदेखि चाहिँ इभेन्चुअली इट विल हेल्प रिड्युस द डोज भन्छ क्या अर मेबी टेक अफ द मेडिसिन्स वर आउट पिपल विथ ब्लड प्रेसर उनीहरूलाई पनि इन्टरमिटेन्ट फास्टिङ गर्दा हुन्छ त्यसको डिरेक्ट बेनिफिट्स अलिअलि त छ होइन तर अब त्यो त्यसैको भरमै हामीले चाहिँ बिपीलाई चाहिँ जस्तो नुन कन्ट्रोल गर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो बिपी हुने मान्छेलाई होइन त्यति नै इफेक्ट यसले चाहिँ बिपी कन्ट्रोल गर्न गर्छ भन्ने मैले बुझेको छैन तर इट हेल्प्स इन मेनी वे वेट कन्ट्रोल हुने बित्तिकै बिपी कन्ट्रोल भयो सुगर कन्ट्रोल भयो होइन त्यो भयो त्यसैले अहिले हामी जोखिमको कुरा गर्दा गर्दा एउटा डायटको प्याटर्न भयो होइन एक्सर्साइज भयो चुरोट भयो स्ट्रेस म्यानेजमेन्ट पहिला मलाई स्ट्रेस पनि म्यानेज गर्नुपर्छ र जस्तो लाग्थ्यो स्ट्रेस म्यानेज गर्नु पर्दो रहेछ इट क्यान किल यर सेल्फ त्यसैले कसरी यसलाई चाहिँ स्ट्रेस मिनिमाइज गर्ने एउटा एक्सर्साइजको बाटो हुन्छ मेडिटेसन होला योगा होला अरू इन्गेजमेन्टका कायदा होला अल्टरनेटिङ मेन्टल एन्ड फिजिकल एक्सर्साइजेस एकदम इम्पोर्टेन्ट कुरा रहेछ बसेर पढिरहने लेखिरहने मान्छेले चाहिँ फिजिकल गएन भने त्यो धेरै स्ट्रेस हुन्छ फिजिकल काम गर्ने मान्छेले अलिअलि इन्टेलेक्ट त्यो अल्टरनेट गरिराख्दाखेरि चाहिँ फाइदा हुँदो रहेछ होइन त्यसपछि सुगर भएको मान्छेले सुगर कन्ट्रोल गर्नु पऱ्यो
चेकै नगर्ने म यो डायट साइडले ठेगान लगाइहाल्छु नि भन्ने औषधि खान रेसिस्ट गरिरहने बिपी भएकोले यो त यो तितेपाती प्राणायाम के भनिरहने तर बहानाबाजी गरिकन औषध नखाइरहने हाम्रो कस्तो यो एउटा सोसाइटीमा ट्याबु छ है औषध सकेसम्म खानै नखोज्ने या छोडिदिने काइन्ड अफ के लाइफस्टाइल मेन्टेन नगर्ने बिरामी हुने अनि औषध पनि नखाने अनि यता र उता देउता सेउता पूजा गर्ने सकिने अनि यसले गर्दा हाम्रो अन्नेसेसरी लाइफ्सहरू गइरहेछ क्या अन्नेसेसरी वुड लुजिङ लाइफ्स मान्छे कसको गइरहेछ कसको घरमा पऱ्यो कसको बाबामा छोराछोरी पऱ्यो अन्नेसेसरी हाम्रो आयु लामो हुनसक्थ्यो हामी अलिक स्वस्थ हुनसक्थ्यौँ होइन बिपीको औषधि चाहिँ फुल कन्ट्रोल बिपी हुने त हाम्रो देशमा जम्मा 10-15% मात्रै छ बिपी हाई हुने मध्ये अब सबको कि खाएकै छैन औषधि 50%ले त औषधि नै खाएको रहन्छ बिपी हाई हुनेहरूले कतिलाई थाहै छैन बिपी हाई भएको यो अलिकता हाई नम्बर्स हुनु पनि नर्मल रेन्ज मान्छेहरूको मान्छेमा डिपेन्ड हुन्छ भइहाल्छ 120/80 नै हुनुपर्छ त्यो छैन 120 to 140 लाई चाहिँ नि अब अहिले अमेरिकन डेफिनेसनले प्री हाइपरटेन्सन भन्ने हो यु गट टु बी केयरफुल लाइफस्टाइल मिलाऊ न औषधि खानु पर्ला भनेको हो होइन तर अब कतिपय ठाउँमा चाहिँ 130 देखि नै औषधि दिनुपर्छ लङ टर्म ड्यामेज प्रिभेन्ट गर्न भन्ने भए तापनि हामीले WHO को डेफिनेसन फलो गर्दा चाहिँ 140-90 लाई नै कट अफ मानेका छौँ जस्तो कि बच्चैदेखि कसैको ब्लड प्रेसर हाई हुन्छ भने द्याट्स नट राइट त्यो चाहिँ हेर्नै पर्छ यङ उमेरमै 20-25 वर्ष अझै यङमा बिपी हाई भयो भने देयर क्यान बी अदर रिजन्स यो हामीले कुरा गरेर बिपी चाहिँ एसेन्सियल हाइपरटेन्सन भन्छौँ अभियस कारण नदेखिकन भएको भनेर त्यो चाहिँ अभियस कारणको कारणले सेकेन्डरीली हुने बिपी हो त्यो धेरै हुँदैन ओन्ली 10%लाई पपुलेसनमा आउँछ तर त्यो हो भने प्राइमेरी कारण हटाइदियो भने त ठिक हो सो दे निड टु बी लुक्ड एट त्यो हेर्नुपर्छ जस्तो मुटुको कुनै रोग हो तलको पाइप ब्लक छ भने यताको बिपी बढिरहेको हुन्छ ए ओके होइन किडनीको प्रब्लम छ भने बिपी बढाएको हुन्छ होइन किडनीको चाहिँ नेफ्राइटिसहरू भनौँ या चाहिँ पोलिसिस्टिक किडनी डिजिज भनौँ त्यस्तै कुराहरू छ भने त्यो बिपी बढाएको हुन्छ हर्मोनल डिसब्यालेन्स छ र त्यहाँ इन्डोक्राइन सिस्टमको प्रब्लम छ ट्युमर छ त्यसमा त्यसले यति बिपी बढाउने तत्त्व निकाल्छ कि बिपी एकदम सुटअप गरेर आउँछ त्यहाँदेखि अरू कुराहरू पनि छन् हामीले हेर्नुपर्ने किडनीको आर्ट्री साँगुरो भयो भने अनि किडनीले रगत सलक्क पाएको छैन भने किडनीले चाहिँ त्यो रेनिन बनाउन थाल्छ त्यसले बिपी बढाउँछ सो यङ उमेरमा बढेको बिपी चाहिँ विशेष तरिकाले जाँच्नुपर्ने हुन्छ अनि त्यो प्राइमेरी कारण भेटियो भने फेरि त्यसलाई एलिमिनेट गर्न सक्ने सम्भावना हुन्छ जस्तो कि स्लिपको कतिको इम्पोर्टेन्स छ आई रेड एउटा बुक म्याथ्यू वकर भन्ने स्लिप रिसर्चरको वाइ वी स्लिप भन्ने बुक छ कि त्यसमा के डेटा देखाएको छ भने चाहिँ 8 hours इज रेकमेन्डेड मोस्ट पिपलको लागि सो वरेभर कोही 7 hours सुत्छ कोही 8 घन्टा सुत्छ होइन 1 hourले पनि स्लिप डिस्टर्ब हुँदाखेरि इफ द्याट कन्टिन्युज अन फर क्वाइट सम टाइम द रिस्क अफ हार्ट अट्याक गोज अप बाई 20-something% विच इज रिडिकुलस त्यो नम्बर त आई वुड नट बी एबल टु कोट यु होइन तर अहिले चाहिँ के डेटाहरू मल्टिपल रिसर्चहरूबाट देखिएकोमा चाहिँ के भने साउन्ड स्लिप हुनु जरुरी हुन्छ अब त्यो स्लिप चाहिँ अब हामी त प्रोफेसनको मेडिकल प्रोफेसनको मान्छे सधैँ रेगुलरली सुत्दै पाउँदैन हामी त त्यसै पनि रिस्कमा छौँ होइन तर पनि 24 घन्टामा चाहिँ 6 to 8 hours डिपेन्डिङ अपन एज जति एज बढ्दै गयो अलिक कम सुते पनि पुग्छ भन्ने छ होइन यङ मान्छेलाई 8 hours कुरा हो तर बिट्विन 6 to 8 चाहिँ साउन्ड स्लिप हुनु स्वास्थ्यको लागि महत्त्वपूर्ण कुरा हो सधैँ क्रोनिक स्लिप डेप्रिभेसन इज ब्याड स्पेसली कार्डियोभ्यास्कुलर हेल्थको लागि चाहिँ नि इज ब्याड त्यो चाहिँ नि इम्पोर्टेन्ट हो एज लङ एज अरू कुराले चाहिँ म्यानेज गर्न सकिन्छ भने इट्स नाइस टु गो टु बेड अर्ली ह्याभ गुड स्लिप अनि अर्ली मर्निङ उठेर दौड्ने एक्सर्साइज गर्नु राम्रो अब प्रोफेसनल्ली वर अब्लिगेटेड टु डु अवर जब त्यसलाई दिउँसो कम्पेन्सेट गर्न खोज्ने हो तर हामीले पाउँदैनौँ अब पाउनेले दिउँसो कम्पेन्सेट गरे पनि हुन्छ तर यस स्लिप इज इम्पोर्टेन्ट अननेसेसरीली लेट नाइट बस्ने चाहिँ probably is not a good idea. त्यो 8 hours स्लिप मात्र पुग्छ कि लाइक स्पेसिफिक यो टाइमदेखि यो टाइमसम्म त्यस्तो हुँदैन एक्सक्युज मी त्यस्तो चाहिँ आम नट अवेर पर्टिकुलरली अफकोर्स नाइट टाइमको अलिक चाँडो सुतेर चाँडो उठ्यो भने हानि हुन्छ कि फाइदा हुन्छ आई डोन्ट नो तर बेस्ट थिङ इज लेट नाइट हुने बित्तिकै तपाईँको डिस्टर्बेन्स बिहान हुने सम्भावना बढिहाल्छ सो इभेन्चुली यु क्यान हेभ ए साउन्ड स्लिप सो इट्स बेटर टु गो अर्ली एन्ड देन गेट अप अर्ली मर्निङ त्यसपछि क्वाइट टाइममै सुत्दाखेरि राम्रो निद्रा हुने पनि त लजिकल्ली आई मिन आइ एम नट अवेयर अफ डिफ्रेन्सियल इफेक्ट्स 8 देखि 3 सम्म सुत्ने कि होइन 10 देखि चाहिँ 5 बजीसम्म सुत्ने अब त्यसमा चाहिँ कति फरक छ आइ एम नट अवेयर बट आई थिङ्क इन जेनरल क्वाइटर द टाइम इजियर टु स्लिप
एउटा इन्ट्रेस्टिङ कुरा अहिले जुन तपाईँले स्मोकको कुरा गर्नुभयो स्मोक इज भेरी हार्मफुल फर हेल्थ अहिले नेपालमा मेडिसिनल युज फर म्यारिजुआनाको प्रपोज भइरहेछ व्हाट डु यु थिङ्क अबाउट द्याट अब मलाई एकदम डर लाग्छ यसका साइन्टिफिक कुरा होलान् यो आखिर पेन किलर्सहरू पनि केही न केहीका एडिक्टिभ सब्सटेन्सेस हुन् तिनीहरू मेडिसिनमा प्रयोगै हुन्छन् होइन तर कन्ट्रोल फेसनमा हुन्छन् त्यसैले मेडिसिनल प्रयोजनको लागि दिने भन्ने बित्तिकै चाहिँ कन्ट्रोल फेसनमा दिइने औषधि भयो त्यसमा जे प्रडक्ट पनि सेफ प्रडक्ट निकालेर दिँदाखेरि त कन्ट्रोल फेसनमा आयो तर रिक्रिएसनल युज अफ यो एडिक्टिभ सब्सटेन्स चाहिँ मलाई किन डर लाग्छ भने हाम्रो जस्तो हावादारी ताउर तरिका भएको ठाउँ नो कन्ट्रोल नो सेन्स अफ रेस्पोन्सिबिलिटी नो लिगालिटिज इन्फोर्स्ड यहाँ हेवार हुन्छ जस्तो लाग्छ मलाई त्यो डर हो अब कन्ट्रोल फेसनमा पेनको लागि लङ टर्म चाहिँ पेन भइरहेको मान्छेलाई दिने कुराहरू अन्त कति ठाउँमा लिगलाइज गरेका छन् त्यो चाहिँ ठिक होला मलाई आई क्यान नट फ्याथम द कन्सिक्वेन्सेस अफ दिस इन नेपाल त्यसको कन्सिक्वेन्स के हुन्छ भनेर मैले अन्दाज गर्न नसके हुनाले मलाई डर लाग्छ सो आई वुड नट इन्डोर्स दिस एट दिस टाइम यो कोभिडको केसेसहरू मोस्टली इट्स रिलेटेड टु लङ्सहरू तर हार्टमा पनि डज इट इफेक्ट डिरेक्टली नै कि इन्डिरेक्ट त्यो डिरेक्टली पनि गर्न सक्छ कोभिडको भाइरल मायोकार्डाइटिस भनेर चाहिँ मसल सुन्निने पनि हुनसक्छ क्लटिङ फ्याक्टरहरू एकदम धेरै हुन्छ कोभिडमा क्लट रगतभित्रै बन्दिने अथवा क्लट जम्ने रगत जम्ने र माइक्रोथ्रम्बाईहरू भन्छ त्यो जमेर हार्ट एट्याकको सम्भावना बढाउने हुन्छ र अरूहरू त्यो स्ट्रेस यो मिडिएटर्स अफ इन्फ्लेमेसन भन्छ तिनीहरू सबै गएपछि चाहिँ हार्टलाई काम गर्न गाह्रो बनाउने हुनसक्छ सो डिरेक्ट एन्ड इन्डिरेक्ट इफेक्ट्सहरू चाहिँ हार्टमा हुनसक्छ प्राइमरीली लङ्सको कारणले धेरैको ज्यान जान्छ तर यसले चाहिँ सिस्टेमिक इफेक्ट लङ्स हार्ट किडनी इभन ब्रेनलाई पनि यसले हान्न सक्छ र हामीले के देख्यौँ र अहिले संसारमा धेरै पब्लिकेसनहरू गएको 1.5-2 वर्षमा आइसक्यो कोभिड सिरियस कोभिड लागिसकेको मान्छेको चाहिँ एनी अपरेसन यु डु दे फेस हायर रिस्क लङ रनसम्म इफेक्ट गरेर राख्छ अब कतिसम्म त्यो रिस्क एक्स्ट्रा रहन्छ बिकज 1-1.5 वर्ष त भयो स्टडिज आउनु थालेको वी डोन्ट नो तर यो 1-1.5 वर्षको चाहिँ अन्तर्राष्ट्रिय अनुभव चाहिँ के रह्यो भने एक्चुअली कोभिड सिरियस कोभिड यो रुगासुगा मात्रै या चाहिँ त्यसरी एसिम्टोमेटिक पोजिटिभको त मतलब हुँदैन होला आइसियु पुगेको टाइपको कोभिड लङ्ससम्म इन्फेक्ट भइसकेको या डिप एउटा सिस्टेमिक इफेक्टले राम्रै भएको बिरामीहरूको रिकभर फुल्ली गरेको देखिए तापनि ओभर 1 year पिरियड अफ टाइम यिनीहरूको अपरेसन हुँदाखेरि चाहिँ दे टेन्ड टु ह्याभ पुअरर आउटकम्स अलिकति नतिजा अलिकति खराब हुने अलिक कम्प्लिकेसनको चान्स धेरै हुने एन्ड विभ सिन द्याट हाम्रै आफ्नै इन्स्टिट्युटमा देशमा हामीले देखेका छौँ त्यो कि लङ्स पनि तिनीहरूको यति भल्नरेबल भइसक्ने कि यसो हेर्दा एक्सरेमा ठिक छ रिजर्भ पनि पिएफटीहरूमा टेस्टहरूमा गर्दा ठिकै देखिन्छ बट वन्स दे हेभ सम प्रब्लम इन द लङ म्यासिभली फ्लडिङ हुने त्यसैले त्यो चाहिँ पोस्ट कोभिड कन्सिक्वेन्सेस अलिकति हुन्छन् त्यसैले कोभिड भइसकेको छ र अर्जेन्ट अपरेसन गर्नु छैन भने इट्स बेटर टु टेक टाइम अहिले प्लान गरिकन अलिकति रिकभर गरेर हेरेर मात्रै गर्नु राम्रो यो भ्याक्सिनको पनि कुरा कति कन्ट्रोभर्सीमा आइरहेको हुन्छ नि बिकज भ्याक्सिनले गरेर यत्रो क्याजुअलिटिज भयो सम बट इज द्याट नर्मल कहिलेकाहीँ बिकज दिस इज रिलेटिभली न्यू अनि एकदम फास्ट पिरियडमा एउटा सल्युसन निकाल्यो त्यसले गर्दा तर यिनीहरूको साइन्स भाइरोलोजी यति धेरै विकसित थियो कि त्यो भ्याक्सिन बनाउने देशहरूमा त्यस्तो हावादारी कुरा त हुँदैन अफकोर्स लामो समयसम्म टेस्ट गरेर प्रमाणीकरण गरेर ल्याउन पाएन द्याट्स अ डिफ्रेन्ट थिङ तर बाई एन्ड लार्ज दिस भ्याक्सिन्स जुन हामी कहाँ पनि आए यिनीहरू अल सेफ भ्याक्सिन्स हो जुनसुकै भ्याक्सिन पुरानै भ्याक्सिनहरूको पनि 1 in million चान्स अफ ह्याभिङ एलर्जिक रियाक्सन यो त्यो होइन जनसनकै केही कम्प्लिकेसनहरू ब्रेनको थ्रम्बस भएर मान्छे मरेको सुन्यो रेयर द बेनिफिट इट ब्रिङ्स इन द लाइभ्स इट विल सेभ यसले बचाउने मान्छेको सङ्ख्या र कम्प्लिकेसन हुनेको सङ्ख्या हेऱ्यो भने त इन्कम्पेरेबल हुन्छ त्यसैले कम्प्लिकेसनको डरले भ्याक्सिनबाट पछाडि हट्नु हुँदैन इभन इफ मलाई नै पर्सनल्ली केही साइड इफेक्ट भयो भने पनि त्यो समग्र मानव जातिको लागि यति भलो गरे कि भ्याक्सिनहरूले आई थिङ्क वी सुड टेक इट त्यो कसैले सोच्नु भएको छ त्यो डरले नलिबस्नु भएको छ भने भ्याक्सिन चाहिँ लिनुपर्छ र जुनसुकै रोग लागेको भए तापनि केही केसहरू छन् जहाँ भ्याक्सिन इमिडिएटली लिनु हुँदैन एक्टिभ इन्फेक्सन भइरहेको छ एन्टिबायोटिक म्यासिभ दिनु परिरहेको छ होइन अरू सिकिस्त कन्डिसनहरू छन् जहाँ सोध्यो भने थाहा हुन्छ तीमा बाहेक क्रोनिक कन्डिसन्स भएका किडनी फेल भएका हार्टको प्रब्लम भएका भ्याल्भ अपरेसन गरेका बिपी भएका लगायत रोगीहरूले पनि भ्याक्सिन लिनुपर्छ किनभने नलिँदाको रिस्क झन् धेरै हुन्छ
सो अलिकति अब एन्डेन्डतिर हामीहरू पुरौँ है यो आई हेभ रेड तपाईँले युआर एक्टिभली इन्भल्भ इन म्यानेजिङ हस्पिटल एज वेल हस्पिटल म्यानेज गर्दा वाट इज द टफेस्ट की पार्ट के हुन्छ म्यानेजमेन्ट चाहिँ नि लार्जली कमन सेन्स हो मैले साइन्सै नपढे पनि गर्दा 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 सर्टेन त्यसको आफैले पढेर कोर्स फर्मल नगरे पनि पहिला बाध्यताले गरियो म्यानेजमेन्ट किनभने अस्पताल नबनाइकन कामै गर्न नपाउने स्थिति भयो आफू बाहिरबाट फर्केर आउँदाखेरि त्यसपछि बिस्तारै बिस्तारै सिक्दै जाँदाखेरि वी नो देयर आर फन्डामेन्टल थिङ्स होइन त्यसको चाहिँ रेभेन्यू जेनेरेसन स्ट्रिम कहाँ लिकेज कहाँ हुन्छ डिसिप्लिनको भ्यालु के हायरार्की मेन्टेन कसरी गर्ने टिम बिल्ड कसरी गर्ने ओनरसिप सबैको बिल्ड कसरी गराउने होइन भ्याल्यु क्रिएट कसरी गर्ने सेन्स अफ रेस्पेक्ट एन्ड सेन्स अफ गुड फिलिङ अबाउट यर प्रोजेक्ट कसरी बिल्ड गर्ने टिमभित्र मल्टिपल कुराहरू छन् त्योभित्र एज आई सेड आइ एम नट एन एक्सपर्ट अन इट तर मैले आइभ डन इट फर लास्ट 20 years प्लस इन डिफ्रेन्ट साइजेस क्यापेसिटिज टाइम्स यो क्याजुअल र ट्रिभियल चाहिँ होइन मैले आज मात्रै कसैलाई भन्दै थिएँ बिहान यु नो म्यानेजिङ हस्पिटल इन अ गुड वे इज अ टफ जब यहाँ एकैचोटि चाहिँ ढल सफा गर्नेदेखि लिएर सिनियर कन्सल्टेन्ट प्रोफेसर्सलाई म्यानेज गर्ने कुरा एकैचोटि आउँछ यहाँ औषधिको कुरा छ औषधि कम्प्लिकेसन छ यहाँ बिरामी छ क्लायन्टको सपोर्टको कुरा छ यहाँ लाइफ एन्ड डेथको एभ्रिडे कुरा भएर आउँछ यहाँ टिमको कुरा आउँछ डिसिप्लिन इज मल्टिपल थिङ्स कम इन प्ले लट अफ थिङ्स कम इन टु प्ले इन एनी अदर सब्जेक्ट तर यहाँ कम्प्लेक्सिटी चाहिँ रोगको छ बिरामीको लाइफको छ उसको फ्यामिलीको छ इमोसन्सहरू इमिडिएट इमोसन्स जोडिने कुरा छन् होइन अनि फेरि टाइम सेन्सिटिभ डिसिजन्सहरू हुन्छन् त्यो डिसिजनको पनि म्यानेजमेन्टले नै हेर्नुपर्ने हुन्छ टाइमली डिसिजन भएको छ कि छैन टाइमली बिरामीहरू थ्रु भइरहेछन् कि छैनन् एक्सेस सुनिश्चित भएको छ कि छैन धेरै कुराहरू आउने हुनाले म्यानेजमेन्ट इज अ कम्प्लेक्स थिङ तर बाई एन्ड लार्ज इट्स कमन सेन्स बिकज इफ यु आर अनेस्ट यु ट्राई टु हेल्प पिपल ट्राई टु क्रिएट ए सिस्टम टिमलाई सँगै लिएर हिँड्न सकेको छ भने अब इट बिकम्स इजियर त्यसैले अब इट्स निडेड नेपालमा धेरै हस्पिटल्सहरू राम्रो छैनन् विशेष गरी बच्चाको त खास छँदै छैन एन्ड आइ एम वर्किङ अन द्याट प्रोजेक्ट त्यो पनि आउट अफ सियर सेन्स अफ रेस्पोन्सिबिलिटी कि बच्चाहरूलाई पुरा विशेषज्ञ सेवा सबै विषयको एकैवटै छानामुनि दिने हामीले खास विकसित गर्न सकेका छैनौँ कान्तिमा धेरै सेवा छन् तैपनि सबै विशेषज्ञता सहितको बनाउन गाह्रो भइरहेछ त्यसैले वी वान्ट टु डु द्याट यु नो नेसनल लेभलमै प्रदेशमा पनि सेटेलाइट राखेर एउटा बनाउन सक्यो भने चाहिँ देशलाई भलो हुन्थ्यो भन्ने हाम्रो त्यो धारणा छ सो आम वर्किङ अन द्याट सो होपफुल्ली सोसाइटीको सहयोग भयो भने हुन्छ तर एउटा चिज म तपाईँहरूलाई तपाईँ मार्फत आज यदि कसैले हेर्नु भएको छ सुन्नु भएको छ भने यो प्यासिभ सपोर्टले यो यस्तो चिज कम लाग्दैन यु गट टु कम आउट एन्ड इफ यु बिलिभ इन कज यु गट टु कम आउट एन्ड हेल्प एक्टिभ हेल्प नगरिकन घरमा बसेर चाहिँ राम गरेर काम बन्द रहेछ अब म त दुगुर होला तर इट्स नट ओन्ली माई जब इट्स एभ्रिबडिज जब यो एउटा लास्ट क्वेसन है तपाईँले गङ्गालाल हस्पिटल इस्टाब्लिसमेन्टमा पनि तपाईँको ठुलो एउटा रोल छ होइन हाउ डिड द्याट कम अबाउट द होल प्रोजेक्ट गङ्गालाल मात्रै होइन त्यसपछि पनि अरू प्रोजेक्टमा पनि म धेरै इन्भल्भ भएँ तर गङ्गालाल वाज भेरी इन्ट्रेस्टिङ टाइम मेरो लागि फ्रेङ्कली स्पिकिङ द्याट वाज लाइफ एन्ड डेथ प्रोफेसनल लाइफ एन्ड डेथको कुरा थियो किनभने त्यो सेटअप नहुँदाखेरि मैले त्यत्रो बाहिरबाट सिकेर आएको कुराहरू यहाँ डेलिभर गर्न नपाउने हुन्थ्यो सो अफकोर्स आई ह्याड ए कम्पल्सन टु डु द्याट मेक इट ह्यापन तर त्यो मात्रै होइन गङ्गालाल त हामी सु फ्याक्ट्रीको टाइमबाट सुरु गरेको कन्भर्ट गर्दै मोडिफाई गर्दै टिम बिल्ड गर्दै ट्रेनिङमा पठाउँदै आफैले काम गर्दै अब होस्टाइल चाहिँ नि सोसाइटल एन्ड पोलिटिकल सिचुएसनभित्र पनि आफूलाई डिफेन्ड गर्दै रिजल्ट निकाल्दै पब्लिकको ट्रस्ट जित्दै एक्सप्यान्ड गर्दै गरिबसँग पैसा छैन धनी आउँदैन सेल्फ डिपेन्डेन्ट के अरे आत्मनिर्भर बनाउनु पर्ने सरकारले तलबमा पैसा दिँदैन थियो सो इट वाज मल्टिपल च्यालेन्जेस एट वान्स बट यु नो किप डुइङ वाट यु क्यान सो लिटल थिङ्स वी डु एट अ टाइम द्याट्स हाउ यु बिल्ड ओके थ्याङ्क यू सो मच तपाईँले टाइम दिनुभएकोमा आई नो युर भेरी बिजी त्यही पनि टाइम निकालिदिनु भयो थ्याङ्क यू सो मच नाइस टु टक टु यति स्मुथली यति धेरै कुरा मैले अर्को इन्टरभ्यूमा भन्नु पाएको भने नन स्टप आई होप it was clear एकदम clear any last words that you want to say to the audience no I said it all you know little things we do one at a time thank you so much